नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्दा आफ्नो नेतृत्वको सरकारले नागरिकता विधेयक अगाडि बढाउन नसकेको बताउनु भएको छ। सोमबार झापाको कमल गाउँपालिका स्थित क्याम्पा बजारमा आयोजित भेलालाई सम्बोधन गर्दै उहाँले प्रचण्डले नागरिकता विधेयक अगाडि बढाउन नदिएको बताउनु भएको हो। यस्तै ओलीले गठबन्धन सरकार नालायक भ्रष्ट भएको आरोप समेत लगाउनु भएको छ। अध्यक्ष ओलीले एमालेको विकास भिजन देखाउन बहुमत नआएपछि माओवादीसँग मिलेर सरकार बनाउनु परेको बताउनुभयो। अध्यक्ष ओलीले एमालेसँग मिलेर चुनाव लडेका प्रचण्ड काँग्रेससँग मिलेर सरकार बनाउन खोज्दा रोकेर आफ्नो सरकार बनाएको बताउनुभयो। एमालेको मतदान भेटघाट कार्यक्रममा ओलीले गठबन्धन सरकारले देशको ढुकुटी लुटेको आरोप पनि लगाउनु भएको छ। उहाँले मंगसिर चार पछि एमालेको सरकार बन्न आवश्यक रहेको समेत बताउनुभयो। देशभरिको जनता एमालेको दरो बहुमतको सरकार कसैले हल्लाउन नसक्ने, अदालत गए पनि केही नहुने, बहुमत हामीसँग भयो भने कोही अदालत गरे केही हुँदैन, तर हामीले अर्कोलाई तान्यो मिलायो अर्कोलाई तान्यो मिलायो गऱ्यो भने फेरि अदालत जानुपर्ने, फेरि अदालतबाट अर्कै चिज हुने, अर्कै सेटिङ हुने हुनसक्छ। त्यसकारण एमालेको बहुमतको सरकार यसका लागि आज देश उर्लिएको छ र यो झापा जिल्ला 52 वर्ष अगाडि एउटा नयाँ राजनीतिक आन्दोलन नयाँ जागरणको बिगुल फुकेर अगाडि बढेर नेकपा एमाले आज जे छ देशभरि त्यसको सुरुवातको यसो सलाई कोर्दै गरेको आगो सल्काउँदै गरेको ठाउँ यो हो। चेतनाको ज्योति छरेको ठाउँ यो हो। आन्दोलन सिद्धिएको थियो, लोकतान्त्रिक आन्दोलन, अरू आन्दोलन छिन्न भिन्न भएको थियो। त्यस ठाउँबाट राजतन्त्र फाल्न सकिन्छ, पञ्चायत फाल्न सकिन्छ, देशव्यापी सङ्गठन बनाउन सकिन्छ, आन्दोलन गर्न सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ भनेर नयाँ आन्दोलन सुरु गरेको ठाउँ यो। यस ठाउँले 100% रेकर्ड कायम गर्नुपर्दछ। उहाँले आफू नेतृत्वको एमाले सरकारले धेरै विकासका काम गरेको बताउनुभयो। आफू नेतृत्वको सरकारले गरेका ठूला विकासका काम देखेर एमालेको सरकार ढालेको पनि बताउनुभयो। चुनावी अभियान अन्तर्गत कार्यकर्तासँग भेटघाट तथा अन्तर्क्रियाका लागि गत शुक्रबार झापा आउनुभएका ओलीले चार दिन झापा क्षेत्र नम्बर 5 मतदातासँग भेटघाट गर्नुभयो। ओली आज काठमाडौँ फर्कनु भएको छ।